झन्डै 1200 कामदारले काम गरिरहेको यस नारायणघाट बुटवल सडक आयोजनाको विस्तृत विवरण दिने क्रममा आज हामी थुम्सीमा छौँ र यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ। यस भिडियोमा आज हामी बुटवल नारायणघाट सडक अन्तर्गत पर्ने थुम्सीमा डाइभर्सन बनाएको ठाउँमा छौँ। यो निकै ठुलो डाइभर्सन बनिरहेको छ। नारायणघाट बुटवल सडक खण्ड निर्माण गर्न करिब 16 अर्ब 99 करोड 52 लाख लागत लाग्नेछ भने यो आयोजनाको लम्बाइ 113 किलोमिटरको हुनेछ। कतै 4 लेन र कतै 6 लेनको सडक हुनेछ। यस आयोजनाको निर्माण चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको छ। यो आयोजना सम्पन्न गर्न अब 7 महिनाको समय मात्र रहेको छ। युद्ध स्तरमा काम भइरहेको यस आयोजना निकै चासोको रूपमा हेरिएको आयोजना हो।